बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अंतर्गत टैक्सेसन सब्जेक्ट को भ्यालु एडेड ट्याक्स च्याप्टर में छौं हामी। यस च्याप्टर में मैले यहाँहरुलाई भ्यालु एडेड ट्याक्स सँग सम्बन्धित विभिन्न इक्जाम्पलहरु सल्युसन गरिरहेको छु र आज पनि म यहाँहरु समक्ष एउटा इक्जाम्पल लिएर उपस्थित भएको छु र उक्त इक्जाम्पल अनुसार उक्त क्वेशन अनुसार एनी इम्पोर्टर इम्पोर्टेड सर्टेन गुड्स एट ₹50,000 50,000 मा इम्पोर्टरले इम्पोर्ट गरेको छ भनेर यसरी क्वेशनमा दियो भने हामीले के बुझ्नुपर्छ भने यो इम्पोर्टेड प्राइस हो। यहाँनिर हामी सबभन्दा सुरुमा इम्पोर्टर भनेर लेख्छौं हामी र इम्पोर्टर इम्पोर्ट गरेको कतिमा त भन्दा 50,000 मा, तसर्थ हामी यहाँनिर कस्ट प्राइस को सिधा हामी 50,000 पनि देखाउनु पर्छ। पहिले हामी यो अमाउन्टहरु भन्दा पनि च्यानल के हुन्छ त्यतातिर लागौं अनि च्यानल बनाइसकेपछि भने हामी सल्युसन सजिलै गर्न सक्छौं। नो भ्याट वाज पेड अन इट इम्पोर्ट्स भनेको छ। यसको इम्पोर्ट्स मा चाहिँ भ्याट तिरिएको छैन भन्छ, तसर्थ हामी यहाँ भ्याट देखाउँदैनौं। अनि द गुड्स पासेस टु द फाइनल कन्ज्युमर थ्रु अ रिटेलर र इम्पोर्टरले रिटेलरलाई बिक्री गर्ने रहेछ अनि रिटेलरले फाइनल कन्ज्युमरलाई बिक्री गर्ने रहेछ। तसर्थ हामी यहाँ के गर्छौं भने इम्पोर्टर टु रिटेलर। अब रिटेलरले फाइनल कन्ज्युमरलाई बिक्री गर्छ, तसर्थ यहाँनिर मैले के गरे भने रिटेलर टु कन्ज्युमर। यसरी हामी टेबल चाहिँ कम्प्लिट गर्छौं। यो च्यानल चाहिँ बन्छ हाम्रो हैन। अब यो च्यानल सँगसँगै हामीले क्याल्कुलेसन पार्टलाई पनि फोकस गर्नुपर्ने हुन्छ। अब यो भन्दा अघिल्लो क्लासमा पनि मैले तपाईहरुलाई यहाँनिर हाम्रो इम्पोर्टरको कस्ट भन्नु नै यो भन्दा पछि इम्पोर्टरले रिटेलरलाई बिक्री गर्नुपर्ने हुनाले यो स्टेजेसमा लेख्ने जुन कस्ट छ यो पनि इम्पोर्टरको कस्ट भएको हुनाले यसलाई हामी सिधै यहाँ ल्याउँछौं। 50,000 यहाँ देखाउनु पर्छ भनेर यसरी हामी सल्युसन गरेका थियौं। आज पनि म त्यही कुरालाई नै दोहोर्याएँ। र त्यसै गरेर अझै के छ भने बोथ मिडलमेन इन्कर्ड ₹1,000 इच फर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको छ। अब यहाँनिर भ्यालु एडेड जुन एडेड भ्यालु भनेर लेखेका छौं, यहाँनिर हामी के गर्न सक्छौं भने यसरी दुईवटा कलम, एउटामा एक्सपेन्सेस र अर्कोमा प्रॉफिट, यसरी हामी छुट्याएर सल्युसन गर्न सकिन्छ। र इम्पोर्टरले पनि र रिटेलरले पनि दुईटैले आफ्नो कन्ज्युमरलाई बिक्री गर्ने बेलामा 1000 चाहिँ के गर्ने रहेछ त भन्दा एक्सपेन्सेस इन्कर गर्छ, तसर्थ हामी एक्सपेन्सेसमा यहाँ 1000 देखाउँछौं दुईटै स्टेजमा। इम्पोर्टरले रिटेलरलाई बिक्री गर्दा पनि र रिटेलरले कन्ज्युमरलाई बिक्री गर्दा पनि 1000 एक्सपेन्सेस चाहिँ देखाउनु पर्ने रहेछ। अब सँगसँगै के भन्छ भने बोथ मिडलमेन चार्ज 15% प्रॉफिट मार्जिन अन सेलिङ प्राइस भनेको छ। यहाँनिर दुईटैले के छ भने 15% प्रॉफिट मार्जिन चार्ज गर्छन् 15% अन सेलिङ प्राइस। अब सेलिङ प्राइस त हाम्रो यहाँ छ, यो फिगरको 15% हुनुपर्छ। अब यो फिगर हामीलाई अननोन छ, यो फिगर हामीलाई थाहा छैन भने अब के को 15% गर्ने त यो हामी अहिले क्याल्कुलेसन गरेर इक्वेसन जस्तो बनाएर सल्युसन गर्न सकिन्छ। अब हामी वर्किङ नोटमा के क्याल्कुलेसन गरौँ भने प्रॉफिट चार्ज बाइ इम्पोर्टर भनेर लेखौं। इम्पोर्टरले कसलाई चार्ज गर्छ त भन्दा रिटेलरलाई गर्छ। अब यो रिटेलरलाई कति प्रॉफिट चार्ज गर्यो त भनेर क्याल्कुलेसन गर्नु पर्यो भने यति बेला हामी के गर्छौं भने सेलिङ प्राइसमा प्रॉफिट बेस छ। हामीले एकैछिनको लागि के बुझौं, मैले यो चाहिँ तपाईहरुलाई फरक तरिकाबाट सल्युसन गर्दिउँला। अहिले सजिलो वेबाट जाउँ। पहिले यो हाम्रो के छ भने कस्ट प्राइस र एडेड भ्यालु यति तीनवटालाई एड गर्यौं भने हाम्रो सेलिङ प्राइस आउँछ। अब यो सेलिङ प्राइस हामीलाई थाहा छैन, यो सेलिङ प्राइस को नै 15%
यहाँ राख्नुपर्छ। अब यो सबै जोड्दा सेलिङ प्राइस हुन्छ। सेलिङ प्राइसको 15% यहाँ राख्नुपर्छ भने यो दुईटाको सम भनेको हाम्रो 85% हुनुपर्छ, किनकि तीनटैलाई जोड्दा 100 हुन्छ। 15 यहाँ गयो भने बाँकी बचेको त 85 हो नि त। तसर्थ हामी डाइरेक्ट सल्युसन गर्न खोज्यौँ भने 51,000 जुन हामीलाई दिएको प्रफिट छ, के अरे कस्ट र एक्सपेन्सेस छ, यो दुईटालाई हामी टोटल गर्यौँ र डिभाइड गर्छौँ। यो भनेको 85% हो, त्यही भएर 85 ले डिभाइड गर्यौँ अनि इन्टु प्रफिट चार्ज गरेको निकाल्दैछौँ भने प्रफिटको पर्सेन्टेज 15% गर्छौँ र यसरी हामी क्याल्कुलेसन गरेर कति आउँछ पहिले हामी प्रफिट निकाल्छौँ। यसो क्याल्कुलेसन गरेर हेरौँ। 51,000 अनि डिभाइड बाई 85 इन्टु 15 9,000 आउने रहेछ। यहाँनिर प्रफिटको ठाउँमा चाहिँ हामी 9,000 यहाँ चार्ज गर्नुपर्ने हुन्छ अनि यो तीनटैलाई हामी टोटल गरेर यहाँ राख्छौँ। जस्तो यो 50,000, 51,000 र 9,000 गरेर 60,000 हुने भयो। अब अघि हामीले सल्युसन गरेको कुरा सही छ कि छैन हेरौँ। 60,000 जुन फिगर छ यहाँ, यो 60,000 को 15% गरेर प्रफिट 9,000 आउनुपर्छ। चार्ज गरेर हेर्नुहोस् आउँछ, त्यही अनुसार एरेन्ज भएको छ। तसर्थ मैले यहाँनिर प्रफिटमा 9,000 लाई सो गरेँ। यो एउटा तरिकाबाट भयो। अल्टरनेटिभली मैले अर्को तरिकाबाट पनि कसरी सल्युसन गरौँ भने मैले यहाँ अल्टर भनेर लेखेँ। एकैछिनको लागि के बुझौँ भने यो सेलिङ प्राइस हामीलाई थाहा छैन, प्रफिट जेमा बेस हुन्छ, प्रफिट जेमा बेस छ त्यसलाई चाहिँ हामी यक्स मान्छौँ। हुन त यो मैले एप्लाई योभन्दा पछिल्लो यो स्टेजमा गरे पनि हुन्छ हैन, तर पनि मैले यहाँ अल्टरनेटिभली लेखिसकेँ। तसर्थ मैले यही देखाउने भएँ। मैले यो सेलिङ प्राइस प्रफिट जेमा बेस छ त्यसलाई यक्सले डिनोट गर्छौँ। अब यक्सको 15% त प्रफिट हो हैन, अनि तसर्थ त्यो 15% यक्सको 15% र यिनी दुईवटा जोडेर यक्ससँग बराबर देखायो भने त के हुन्छ, हाम्रो इक्वेसन इक्वल आउनुपर्छ। किनकि 15% अन सेलिङ प्राइस भनेको छ यो यक्सको हामी 15% गर्यौँ भने प्रफिट आउँछ अनि प्रफिट कलम, एक्सपेन्सेस कलम र कस्ट कलम तीनटालाई जोड्यौँ भने हाम्रो सेलिङ प्राइस आउँछ। तसर्थ मैले यहाँ के गरिदिएँ भने सेलिङ प्राइस इक्वल टु कस्ट प्राइस प्लस एक्सपेन्सेस प्लस प्रफिट। बुझ्न सजिलो होस् भनेर मैले अल्टरनेटिभली दुईवटा मेथडबाट चाहिँ मैले प्रफिट निकाल्दैछु। अनि सेलिङ प्राइस भनेको अहिले हामीले एजुम गरे अनुसार यक्स छ, कस्ट प्राइस भनेको 50,000 प्लस एक्सपेन्सेस भनेको 1,000 छ प्लस प्रफिट भनेको कति हो त भन्दा 15% अन सेलिङ प्राइस भन्दैछ भने 15% अन यक्स हो हैन। यक्सको 15% गर्नुको अर्थ 0.15 यक्स हुन्छ। अब हामी के गर्न सक्छौँ भने यो 0.15 लाई यता लिएर जाउँ अनि डिभाइड गरेर पहिला यक्सको भ्यालु निकालौँ। अब यो यहाँ एउटा मात्रै 1 यक्स छ, 1 यक्समा 0.15 यक्सलाई यता ल्याएर माइनस गर्यौँ भने यहाँ हाम्रो कति हुन्छ त भन्दा 0.85 यक्स रहन्छ, इक्वल टु यो दुईटा एड गर्यौँ भने हाम्रो 51,000 हुन्छ। अब यक्सको भ्यालु निकाल्नु पर्यो भने यो 0.85 ले हामी डिभाइड गर्नुपर्छ। जस्तो हामी 51,000 डिभाइड बाई 0.85 गर्यौँ भने 60,000 आउने रहेछ यक्सको भ्यालु। यो यक्सको भ्यालु 60,000 आउँछ भन्नुको अर्थ यक्सको ठाउँमा 60,000 राख्यौँ नि त हामी। यो तरिकाबाट पनि यही आउने भयो। अब यो 60,000 को 15% गर्यौँ भने हामीले प्रफिटमा राख्न सक्ने भयौँ। यो हाम्रो यहाँसम्मको लागि इक्वेसन के भयो त भन्दा ब्यालेन्स भयो। यसरी हामी दुईवटा तरिकाबाट पनि निकाल्न सक्छौँ। यसरी डाइरेक्ट पनि सल्युसन गर्न सकिन्छ र अल्टरनेटिभली पनि सल्युसन गर्न सक्ने भयौँ। अब त्यो भन्दा पछिको काम हामी गर्न सक्छौँ नै। सँगसँगै अब के गर्छौँ भने हामी यो सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट छ, यसलाई हामी अर्को स्टेजेसमा यहाँ ट्रान्सफर गर्छौँ भनेको 60,000 यहाँ आउँछ। यसलाई हामी यहाँ ल्यायौँ। अब फेरि हामी यो रिटेलर टु कन्ज्युमरको केसमा पनि के छ भने 1,000 एक्सपेन्सेस इन्कर गरेको छ, सँगसँगै 15% प्रफिट मार्जिन अन सेलिङ प्राइस भनेको छ।
यहाँ पनि हामी 15% अन सेलिङ प्राइस नै गर्नुपर्छ। अब सेलिङ प्राइसमा बेस भएर सल्युसन गर्ने हो भने सेम अघिकै वे हुने भयो हैन। यो तपाईको सेलिङ प्राइसमा बेस छ भने यो हाम्रो के हुने भयो 100% हुन्छ। 100% मध्ये 15% चाहिँ एक्सक्लुड छ भने यो दुईटा फिगरमा हाम्रो के हुने भन्दा 85% हुने भयो। यो दुईटाको समलाई हामी फेरि 85% देखाएर सल्युसन गर्न सकिन्छ। 60,000 प्लस 1,000 61,000 भयो। अनि यो 61,000 भनेको चाहिँ अघि जस्तै यहाँ 51,000 भने 85% भनेका थियौं। अहिले पनि यहाँ के भयो त भन्दा 85 ले डिवाइड गरेर इन्टु 15 गर्यो भने प्रफिट निस्किन्छ। यहाँ पनि डिवाइड बाइ 85 इन्टु 15 गरेर हामी प्रफिट निकाल्छौं। यसो गर्दा हाम्रो प्रफिट कति आयो भने सेकेन्ड स्टेजमा हाम्रो प्रफिट कति आयो भने 1076.4.7 छ। यसलाई 5 गराइदिउँ। यसरी हामी निकाल्यौं। यो क्याल्कुलेसन कसरी गरेका हौं भने सेम वेबाट यो तरिकाबाटै सल्युसन गरेका हौं। यो दुईटालाई हामी टोटल गर्यौं। टोटल गरेर 15% नै भएको हुनाले डिवाइड बाइ 85 गर्यौं इन्टु 15 गर्यौं। त्यसरी हामी प्रफिट निकाल्यौं। प्रफिटलाई प्रफिटको कलममा राख्यौं। अब सेलिङ प्राइस भनेको अघि पनि लेखेका छौं। सेलिङ प्राइस भनेको कस्ट प्राइस प्लस एक्सपेन्सेस प्लस प्रफिट। यो र यो तीनटालाई जोड्यौं भने यहाँको फिगर आउँछ। तसर्थ ती तीनवटालाई हामी एड गर्दियौं। जस्तो 61,000 प्लस 10,765 सरी 61,000 प्लस 10,765 यो गर्दा 71,765 आउने रहेछ। अब हामी के गर्छौं यो 13% जुन भ्याट क्याल्कुलेसन गर्दैछौं यसैमा बेस भएर गर्नुपर्छ। यो फिगरको हामी 13% यहाँ राख्न सकिन्छ। 9329 अब 0.45 पनि छ हैन। यो 0.45 देखाउँदा पनि हुन्छ नदेखाउँदा पनि केही फरक पर्दैन। राउन्ड अप गरेर हामी देखाउन सकिन्छ हैन। अब यो 60,000 मा पनि त्यस्तै गर्छौं हामी। 60,000 को पनि 13% गर्छौं। यसो गर्दा 7800 आउँछ हैन। अब यहाँनिर सेलिङ प्राइस निकाल्नु पर्दैन किनकि यहाँ भ्याट पनि भ्याट तिरेका छैनौं भने यहाँ पनि रिजल्ट आउँदैन। यसलाई हामी अब ए मान्छौं, यसलाई हामी बी मान्छौं। पहिले त हामी यसलाई टोटल गरेर यहाँ देखाउनु पर्छ हैन। 7800 र 60,000 लाई एड गर्नु पर्यो 67,800 आउँछ हैन। अनि यो ए रिजल्टलाई लास्टमा देखाउँछौं ए भनेर हामी यहाँ देखाउँछौं 7800। अनि त्यसपछि देखाउने बेलामा हामी बी माइनस ए गर्छौं। बी माइनस ए भनेको यो बी रिजल्टबाट एलाई घटाएर देखाउँछौं हैन। माइनस 9329.45 यसो गर्दा यहाँनिर हाम्रो रिजल्ट कति आउँछ भने 1529.45 आउँछ बी माइनस ए गरेर। अब यहाँ आउने सेलिङ प्राइस इन्क्लुसिभ भ्याट भनेको यो सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट प्लस भ्याट हो। दुईटालाई हामी जोड्छौं। तसर्थ 71,765 प्लस 9329.45 यसरी हाम्रो यहाँको रिजल्ट कति आउने रहेछ भन्दा 81,094.45। यसरी हामी के गर्यौं भन्दा टेबल क्याल्कुलेसन कम्प्लिट गर्यौं। तर क्वेशनले हामीलाई सँगसँगै के सोधेको छ भने खाली यो क्याल्कुलेसनलाई मात्रै फोकस गरेको होइन। हामीलाई क्वेशनले के सोध्दैछ भने कस्ट प्राइस टु द फाइनल कन्ज्युमर भन्दैछ। अब फाइनल कन्ज्युमरको कस्ट प्राइस कति हुन्छ त भनेर सोधेको छ। अब हामी यतिकै लेख्यौं भने कस्ट प्राइस अफ फाइनल कन्ज्युमर भनेको छ भने सेलिङ प्राइसमा हेर्नु पर्यो इन्क्लुडिङ भ्याट हेर्नु पर्यो। यहाँ के छ भने रिटेलरले सोल्ड गरेको प्राइस भने कन्ज्युमरको के हुन्छ कस्ट प्राइस हुन्छ। तसर्थ फाइनल कन्ज्युमरको कस्ट प्राइस भन्ने बित्तिकै इन्क्लुडिङ भ्याट तर रिटेलर टु कन्ज्युमरमा हेर्नु पर्यो सिधा। यहाँ सेलिङ प्राइस इन्क्लुसिभ भ्याट 81 अनि 094.45 भनेको चाहिँ के हो त भन्दा कस्ट प्राइस टु द फाइनल कन्ज्युमर हो। त्यसै गरेर अर्कोमा के सोधेछ भने भ्याट पेबल टु द गभर्नमेन्ट एट इच स्टेज भनेको छ। प्रत्येक स्टेजेसमा पेमेन्ट गरिने भ्याट चाहिँ कति हो त भनेर सोधेको हुनाले
हामी प्रत्येक स्टेजमा तिरिएको भ्याट पेएबल टु द गभर्नमेन्ट भनेर इम्पोर्टरको स्टेजेसमा इम्पोर्टर टु रिटेलरको स्टेजेसमा तिरिएको भने 7800 छ। अनि कन्ज्युमरको अर्थात् रिटेलर टु कन्ज्युमरको स्टेजमा तिरिएको कति हो त भन्दा 1529.45 हो। यसलाई हामी चाहिँ एन्सरको रूपमा चाहिँ देखाउनु पर्छ। अब त्यसलाई रिक्वायरमेन्ट अनुसार लेख्ने सल्युसन गरेर सल्युसनलाई लेख्ने कसरी त त्यता जाउँ। जस्तो ए नम्बरको सल्युसनमा हामीलाई सोधेको के थियो भने कस्ट प्राइस टु द फाइनल कन्ज्युमर भनेको छ इज आरएस भनेर अघि हामी क्याल्कुलेसन गरेर जुन इन्क्लुडिङ भ्याटको कुरा गरेका थियौं त्यही इन्क्लुडिङ भ्याटलाई नै यहाँ देखाउँछौं हामी। इन्क्लुडिङ भ्याट हाम्रो कति आएको थियो भने 81,094.45 आएको थियो। यसलाई हामी यहाँनिर सो गर्यौं। यहाँ यो चाहिँ के हो त भन्दा इन्क्लुडिङ भ्याट हो। अब फाइनल कन्ज्युमरको केसमा चाहिँ के हुन्छ भन्दा इन्क्लुडिङ भ्याटलाई नै हामी के गर्नुपर्छ सो गर्नुपर्ने हुन्छ। अनि त्यसै गरेर हामीलाई बी नम्बरमा के सोधेको हो भने सेकेन्डमा भ्याट पेएबल टु द गभर्नमेन्ट इच स्टेज भनेर सोधेको छ। अब यो हामी के गर्छौं भने यो देखाउने बेलामा हामी के गर्छौं भने इम्पोर्टर टु रिटेलरको स्टेजेसमा कति र रिटेलर टु कन्ज्युमरको स्टेजेसमा कति भ्याट पेमेन्ट गरियो त भन्ने कुरा हो हैन। तसर्थ इम्पोर्टर टु रिटेलर आरएस। अब यो स्टेजेसमा हाम्रो चाहिँ 78,100 थियो। त्यस्तै रिटेलर टु कन्ज्युमरको स्टेजेसमा 29.45। अब हामी यहाँ के बुझ्नुपर्छ भने यो टोटल भ्याटको फिगर पनि हामी निकाल्दियौं हैन। टोटल भ्याटको फिगर कति आएको थियो भने दुईटा जोडेर 9329.45 आउँछ। अब हामी के बुझौं भने इम्पोर्टरले आफूले इम्पोर्ट गरेर ल्याउँदा भ्याट तिरेको छैन। अब इम्पोर्टरले रिटेलरलाई बिक्री गर्ने बेलामा रिटेलरलाई चार्ज गरेको भ्याट हो यो हैन। भन्नुको अर्थ यो रिटेलरको स्टेजेसमा तिरिएको भ्याट हो भने त्यस्तै कन्ज्युमरको स्टेजेसमा तिरिएको भ्याट यसलाई मानिन्छ। अनि यो चाहिँ हाम्रो सेकेन्ड रिक्वायरमेन्टमा सोधेको एन्सर हो। र यसरी मैले आजको क्लासमा यहाँहरुलाई भ्याट क्याल्कुलेसनसँग सम्बन्धित एउटा प्रब्लम सल्युसन गरे। यस्तै किसिमको प्रब्लम र त्यसको सल्युसन लिएर अर्को क्लासमा पनि उपस्थित हुने नै छु भन्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त धन्यवाद।